गाई घाट पोखरा बुटबौल भैरवा इस सब तरह के लोग अब सर यहाँ दर्शन करे माइल समाते हो गे उसको शरीर में अहिले देवता आए उसको शरीर में देवता उहाँले भन्नु हुन्छ कि यो डिपिआर छ नि यो डिपिआर मन्दिरको लागि यो डिपिआर अनि यो डिपिआर अलि गरेर गरेर छाड दिए मतलब सबैजनाले बिर्सिहाले के मलाई के भएको अब देउता हो के अब यो सरलाई माइछ नि अब उहाँलाई दुःख अब उहाँलाई दुःख कष्ट भइरहेछ होइन दुःख कष्ट भइरहेछ अनि अनि उसको शरीरमा आएछ के देउता आएछ उसको शरीरमा के तोरा कति कति को दुख से कहू ना बिरामी होइन देउता देउता लाग्यो देउता लाग्यो उहाँको अब उहाँले चाहिँ जी आउँदाखेरि खेरि यस्तै बाटो बाटोघाटो बनाइदिन्छु रे यस्तो ऊ गरिदिन्छु रे त्यो गरिदिन्छु तर त्यही तर यसमा कसैले केही गर्दैन खालि मलाई ठग्ने काम गर्छ के देउताले बोल्नु देउताले के उसको शरीरमा अहिले देउता आएछ उसको शरीरमा देउता अहिले हामी यहाँ गफ गर्दा गर्दै उहाँको शरीरमा सरलैयामा सरलैयामा चाहिँ उहाँको शरीरमा उहाँलाई सरलैया माइले समात्यो के अरू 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 के भन्नुहुन्छ सोध्नु त एकचोटि उहाँलाई सरलाई माइले के भन्दै अरू कति कति चाहिँ के केना कहा अरू त पनि गुनासो सब सुख दुख सब मेरो स्थान अलि निर्माण गरिदियो अनि अनि बिर्सिहाल्यो भनेको मेरो त्यहाँ यो डिपिआर छ नि यो डिपिआर मन्दिरको लागि यो डिपिआर अनि यो डिपिआर अलि गरेर गरेर छाड दिए मतलब सबैजनाले बिर्सिहाले के पुरा भएन अधुरो भयो के जस्तो उहाँ चाहिँ के हो यहाँको कि उहाँ पुजारी पनि हो कि स्थानीय पनि हो स्थानीय पनि हो धामी पनि हो यहाँको सेवक भनेको सेवा गर्ने पनि हो के यहाँको सेवा पनि गर्नु सेवा पनि गर्नुहुन्छ यहाँ यहाँ स्थानमा पुगेपछि उहाँको हातबाट अछत हुन्छ नि अछत मतलब अचेता अचेता जसले जसले आफ्नो मनोकामना बोकेर आउँछ नि जसले आफ्नो कुनै मनोकामना या कुनै नै बोकेर आउँछ यहाँबाट अछत लिन्छ नि उसको मनोकामना पुरा हुन्छ के त्यो त्यो भनिरहेछ उहाँले अहिले हामी यहाँ बस्दा बस्दै हामीले कुरा गर्दा गर्दै एकजना यहाँको नागरिक स्थानीयवासी हुनुहुन्छ उहाँलाई उहाँसम्म चाहिँ सरलैया माई प्रवेश गर्नुभयो भन्ने यहाँको स्थानीयहरूको भनाइ छ र उहाँ प्रवेश गरिसकेपछि चाहिँ उहाँले चाहिँ माता नि बोलेको भन्ने चाहिँ उहाँहरूको भनाइ छ होइन यो उहाँलाई चाहिँ के बारम्बार कहिले पहिला पनि त्यस्तो कहिले काहीँ त्यस्तो भइरहन्छ उहाँले गरिरहनुहुन्छ हुन्छ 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 आउँछ कोही मान्छेलाई दुःख भयो भने भूत लाग्यो भने केही लाग्यो भने यता आयो भने
वहाँ फुकफाक करने के धामी झाँक्री धामी झाँक्री अब यो हामी चाहिँ एउटा मिडियाबाट आएको अब हामीले यो लगेर भोलि बजाउँछ यो यसलाई हामी देशभरि जान्छ यो भिडियो होइन धेरैले हेर्नुहुन्छ अब कतिले सहयोग गर्न सक्नुहुन्छ होइन यो माताको लागि अब स्थानीय तहदेखि सरकार धेरैवटा सरकार छ तिनवटा सरकार छ त्यो सरकारहरूले पनि हेर्छ आम दर्शकले पनि हेर्छ अनि हेरेपछि दर्शन गर्न आउने इच्छुकहरू पनि आउँछ सहयोग गर्नेले पनि सहयोग गर्छ होइन र अब यो पनि बन्छ अब बिर्सिँदैन मैले हाम्रो क्षेत्रबाट यसलाई गर्ने सहयोग हामी गराउँछ यसलाई धेरै ठाउँ पुर्याउँछ यो पब्लिस गराउँछ यो जनता जनताको हरेकको मोबाइलमा आउँछ यो सबैले हेर्छ यो मन्दिरलाई हेरेर अनि सबैले यस्तो कहिले के गर्नुपर्छ कसले सहयोग कहाँ गर्नुपर्छ सबै गर्छ होइन यो यहाँसम्म जुन मान्नेले पुऱ्यायो त्यो मान्नेले पनि हेर्छ यो भिडियो र उसले फेरि पनि सहयोग गर्छ र हामी पनि यहाँ यस्तो छ अरे भनेर सुनेर आएको हामी पनि त्यही भएर माताजीलाई अब शान्त गराउनु चल्ला बाबा हो चल्ला जाऊ त क्षमा कद हो गाई घाट पोखरा बुटबॉल भैरवा ये सब तरह के लोग अब सर यहाँ दर्शन करे ये सब तरह के लोग के माने हम सब यहाँ हम रहे ना तो हमरा से भेंट कर के जाए हाँ तो ये सब तरह के लोग अब जिला भरी को मान तब को फागु पूर्णिमा में तब को माघे संक्रांति में तब को दसैं में जिला भरी को त्यो मानिया हुन्छ नि भाकल मानिया हुन्छ नि कसैले मेरो मनकामना पूरा भयो भने म लड्डू चढाउँछु यो चढाउँछु त्यो चढाउँछु त्यस्तो मान्छे चाहिँ तपाईँको दसैँमा छठको टाइममा होलीमा माघ सङ्क्रान्तिमा त्यस्तोमा त्यो उ गर्न आउँछ चढाउन आउँछ लड्डू मिठाईहरू के हजुर अब चाहिँ फोटो उटो खिच लेलक किछो किछो पुछलक हमरा से के सोच्छन् के भन्छन् ई मन्दिर एना कला बनाके छोड़ देलकै तऽ हमनी तऽ कथी कहबै कहबै कि बना देलकै आब अगिल तऽ अपना रहिए गेलै आब कोनो बनौती तब ने कभी बनलकै इहे सब पुछलक ई मन्दिर कला एना बनाके छोड़ देलकै तऽ उहे बात कहली कि हजूर जकरा मन भेलै जस लगलै यऽ से बना देले हइ मन्दिरके स्थानसँ ओ पता लगबी आयल लगबी आयल लग तऽ हम तऽ इहमे रहली 24 घंटा हम एहि बेरसँ एक बेर 9 बजे रातके जायब तऽ इहे एने भेट गेली तऽ उहे सब पुछलक तो बूट बॉल के आदमी आयल है भैर पोखरा के आदमी आयल है गाय घाट के आदमी आयल है उदयपुर के ये सब आदमी हमरा से भेंट करके गेल है हमारा फोटो खींच के ले गेल है उसब हाँ हाँ तीन पसेरी लड़ू ला ले बाबा तो धा दिल के चल दिल के गाय घाट के उदयपुर के जिला के नहीं केने नाम न देखले छी अब उहाँले चाहिँ मनकामना पुरा भएको मान्छेहरू गाईघाट उदयपुर कता कताबाट आउँछ लडुसहरू के चढाएर जान्छ तर कतिपय मान्छेहरूले त्यो सर्लमाईको मन्दिर हेरौ भने पर्यटकीय हिसाबले पनि आउने गर्छ तर पर्यटकीय हिसाबले हेर्न आउँदाखेरि यहाँ त्यो हिसाब किताबले जुन हिसाब किताबले हाम्रो जिल्ला प्रख्यात छ त्यो हिसाब किताबले मन्दिर अलिकति त्यो छैन नि के त्यो हिसाब किताबले त्यहाँबाट पर्यटकीयहरू मतलब आउँदाखेरि यो मन्दिर चाहिँ धेरै मतलब प्रसिद्ध मन्दिर सर्लाही जिल्लाको नाम पनि यहाँबाट उत्पत्ति भएको तर यो मन्दिरमा खासै विकास यताउता बाटोघाटोको व्यवस्था त नभएको किन नभएको अनि उहाँले चाहिँ त्यही कुरा जुनसुकै नेता आउँदाखेरि चुनावको टाइममा म जितेर जाँदाखेरि यो गर्छु त्यो गर्छु तर कहानी त्यतिकै हजुर।